प्रभु बैंकले 5.2% ब्याजदरमा ऋण दिने गरी सातवटा कर्जा योजना सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी बैंकले व्यवसाय, कृषि तथा पशुपक्षी विकास, विदेशबाट फर्किएका युवा, शिक्षित बेरोजगार युवा, महिला उद्यमशीलता, दलित व्यवसाय उत्थान, उच्च प्राविधिक तथा व्यावसायिक शिक्षा र भूकम्प पीडितका लागि कर्जा दिने योजना सार्वजनिक गरेको हो। व्यवसाय, कृषि तथा पशुपक्षीको विकासको लागि 5 करोडसम्म कर्जा दिने बैंकको योजना छ। त्यसै गरी शिक्षित युवा तथा रोजगारीको लागि 5 वर्षका लागि 7 लाख ऋण कर्जा प्रवाह गर्ने योजना रहेको पनि प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनले जानकारी दिनुभयो। त्यसको लागि कम्तीमा स्नातक उत्तीर्ण र 40 वर्ष ननाघेको हुनुपर्नेछ। स्वरोजगार गर्नको लागि नेपाल सरकारले बिना डिटो अथवा भनौँ सर्टिफिकेटको आधारमा स्नातक कम्तीमा गरेको हुनुपर्छ। यसमा 7 लाखसम्म कर्जा दिने व्यवस्था गरेको छ र यसमा पनि 6% सरकारी ब्याज अनुदान पाइन्छ। विदेशबाट फर्किएका युवाका लागि 10 लाख, महिला उद्यमशीलतामा 5 वर्षका लागि 15 लाख, दलित व्यवसाय उत्थानका लागि 10 लाख, उच्च प्राविधिक तथा व्यावसायिक शिक्षाको लागि 5 लाख र भूकम्प पीडितका लागि 5 वर्षका लागि 3 लाख कर्जा प्रवाह गर्न सकिने बैंकले जनाएको छ। सबै योजना बैंकका सबै शाखाबाट दिने व्यवस्था गरिएको छ। हरको लागि हामीले साहसिक कर्जा भनेर लिइरहेका छौँ। यो चाहिँ 3 लाखसम्म हामीले प्रदान गर्न सक्छौँ र यसको पनि टाइम पिरियड 5 वर्ष रहेको छ 3 लाखसम्म। प्रभु बैंकले सबै स्थानीय तहमा बैंक सेवा पुर्याउन ब्रान्चलेस बैंकिङ प्रणाली सुरु गर्ने तयारी पनि गरेको छ।